विक्रम सम्वत 1984 मा ब्रिटिस सरकारको सहयोगमा रक्सौलदेखि अमलेखगञ्जसम्म रेल मार्ग निर्माण भएसँगै नेपालमा रेल सेवा सुरुवात भएको देखिन्छ। राणाकालीन समयमा स्थापना भएको यो सेवा विक्रम सम्वत 2022 सम्म सञ्चालन भयो। यस्तै विक्रम सम्वत 1987 मा जनकपुरदेखि जयनगरसम्म 29 किलोमिटर लम्बाइको रेल सेवाको विकास भएको थियो। यो सेवालाई सन् 1937 मा विस्तार गरी विजलपुरासम्म पुर्याइएको थियो। त्यसपछि नेपालमा रेल सेवाको विकास र विस्तारमा कुनै योजना अगाडि सर्न सकेन। सञ्चालनमा रहेको जनकपुर जयनगर रेल सेवा समेत 2070 सालमा आएर बन्द हुन पुग्यो। पुनः नेपालले विक्रम सम्वत 2063 मा आएर आधुनिक रेलवे सेवा विकास अवधारणा अघि सार्यो। 2066 मा सरकारले रेलवे तथा मेट्रो विकास प्रोजेक्टको स्थापना गर्यो। विक्रम सम्वत 2068 मा आएर भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गत औपचारिक रूपमा रेल विभागको समेत स्थापना भयो। यो विभागको स्थापना पश्चात भने नेपालमा रेल सेवा सञ्चालनका लागि पूर्वाधार निर्माणको कार्य प्रारम्भ भएको छ। हाल पूर्व पश्चिम विद्युतीय रेलमार्ग योजना, केरुङ काठमाडौँ विद्युतीय रेलमार्ग योजना, वीरगञ्ज काठमाडौँ विद्युतीय रेलमार्ग योजना, काठमाडौँ उपत्यका मेट्रो रेल आयोजना, जनकपुर बर्दिवास बथनाह विराटनगर, जलपाइगुडी काकडभिट्टा, नौतन्वा भैरहवा, नेपालगञ्ज रोडदेखि नेपालगञ्जसम्म अन्तर्राष्ट्रिय नाका जोड्ने रेलमार्ग योजना, काठमाडौँ पोखरा लुम्बिनी रेलमार्ग योजना निर्माणको प्रारम्भिक चरणमा छन्। यी आयोजनालाई नेपाल सरकारले रूपान्तरणकारी आयोजनाका रूपमा अघि सारेको छ। मेची महाकाली विद्युतीय रेलमार्ग आयोजनाको डिपिआरको कार्य सम्पन्न भई कार्यान्वयनको चरणमा छ। पूर्वको काकडभिट्टादेखि पश्चिमको गड्डाचौकीसम्म निर्माण हुने यो रेलमार्ग 946 किलोमिटर लम्बाइको हुनेछ। हाल बर्दिवासदेखि निजगढसम्मको 70 किलोमिटर क्षेत्रमा रेलमार्ग निर्माणाधीन छ। मेची महाकाली विद्युतीय रेलमार्गको विकास गर्न विभिन्न 10 खण्डमा विभाजन गरी निर्माण कार्यको प्रक्रियागत चरणहरू सुरुवात गरिएको छ। प्राय सबै खण्डको डिपिआर तयार भइसकेको छ भने डिपिआर तयार भएका खण्डमा ठेक्का व्यवस्थापनको तयारी अघि बढेको छ। पूर्व पश्चिम विद्युतीय रेलमार्ग किन भन्ने बहस पनि सुन्न पाइन्छ। यो रेलमार्ग बनेपछि वार्षिक 15 करोड लिटर इन्धन आयात घट्नेछ। मेची महाकालीको यात्रा अवधि घटेर 7 देखि 8 घण्टामा सीमित हुनेछ। 15औं आवधिक योजना 2066-67 बाट नेपाल सरकारले पूर्व पश्चिम रेलमार्ग आयोजनालाई राष्ट्रिय गौरवको आयोजनाका रूपमा कार्यान्वयनमा ल्याई काम सुरुवात गरेको थियो। काठमाडौँदेखि केरुङ नेपालतर्फको रेलमार्गको लम्बाइ 72.20 किलोमिटरको हुनेछ। यस योजनामा 98% सुरुङ तथा ठूला पुलहरू बन्नेछन्। काठमाडौँदेखि केरुङसम्म 4 वटा रेल स्टेसन बन्नेछन्। यस योजनाको लागत 3 खर्ब लाग्ने अनुमान गरिएको छ। वीरगञ्ज काठमाडौँ विद्युतीय रेलमार्ग 135.86 किलोमिटर लम्बाइको हुनेछ। यस आयोजनाको लागत 2 खर्ब 64 अर्ब पर्नेछ। यस रेलमार्ग अन्तर्गत 41.87 किलोमिटर सुरुङ निर्माण गर्नुपर्नेछ। 41 वटा ठूला पुल बन्नेछन् भने 40 वटा कल्भर्ट बन्नेछन्। यो रेलमार्ग रक्सौल, जितपुर, निजगढ, शिखरपुर, सिस्नेरी, साथीखेल हुँदै काठमाडौँ उपत्यका जोडिनेछ। काठमाडौँ पोखरा लुम्बिनी रेलमार्गको सम्भाव्यता अध्ययन चीन सरकारबाट सम्पन्न भएको छ, जस अनुसार काठमाडौँदेखि पोखरासम्मको रेलमार्गको लम्बाइ 166.46 किलोमिटर र कुरिन्टारदेखि लुम्बिनीसम्मको रेलमार्गको लम्बाइ 157.66 किलोमिटर हुनेछ। यस आयोजनाको लागत 6 खर्ब 98 अर्ब लाग्ने अनुमान गरिएको छ। 87 किलोमिटर लम्बाइको काठमाडौँ मेट्रो रेल आयोजना सञ्चालनको प्रक्रियागत चरणमा छ। यस आयोजनाको सम्भाव्यता अध्ययन 2069 सालमा नै सम्पन्न गरिएको हो। यस आयोजना अन्तर्गत 7 दोबाटोदेखि रत्नपार्क हुँदै नारायणगोपाल चोक 12.1 किलोमिटर, कीर्तिपुर कालीमाटी नयाँ बानेश्वर एयरपोर्ट 15 किलोमिटर, कोटेश्वर चावहिल स्वयम्भू कोटेश्वर 28.53 किलोमिटर,
स्वयम्भू दिल्ली बजार हुँदै बौद्ध 11.70 किलोमिटर र धोबीघाट सिंहदरबार नक्साल हुँदै गुङ्गबु 13.80 किलोमिटरको रेलमार्ग बन्नेछ। यो योजना आर्थिक वर्ष 2080-81 सम्ममा सम्पन्न गर्ने लक्ष्यसहित परिकल्पना गरिएको थियो, तर अपेक्षित रूपमा भने काम अघि बढ्न सकेको छैन। मुलुककै एकमात्र जनकपुर जयनगर रेल सेवा बन्द भएको 7 वर्षपछि अहिले आएर पुनर्जीवन पाउँदैछ। सरकारले रेलमार्गको विस्तारलाई प्राथमिकतामै राख्न थालेको छ भने बन्द भएको सेवा समेत सञ्चालनको तर्खरमा छ। नेपाल सरकारले 20 वर्षको अवधिमा 4000 किलोमिटर रेलमार्ग निर्माण गर्ने लक्ष्य लिएको छ। 946 किलोमिटरको पूर्व पश्चिम रेलमार्ग, 187 किलोमिटर लम्बाइको काठमाडौँ पोखरा आँबुखैरेनी रेलमार्ग, 216 किलोमिटर लम्बाइको केरुङ काठमाडौँ, 78 किलोमिटर काठमाडौँ उपत्यका र 5 वटा क्रस बोर्डर रेलमार्ग निर्माण छिटोभन्दा छिटो पुरा गर्ने सरकारको लक्ष्य छ। स्वदेशमै उत्पादित जलविद्युतद्वारा नेपालमा रेल सेवा सञ्चालन हुनेछ। यसबाट सामान ढुवानी तथा यात्रु ओसार पसारमा लाग्ने भाडा दर झन्डै आधा घट्नेछ। विद्युत मार्फत रेल सञ्चालन हुने भएकाले सर्वसुलभ र वातावरण मैत्री यातायात हुनेछ। काठमाडौँ उपत्यकामा मेट्रो रेल आयोजना सम्पन्न भएपछि अहिलेको यो ट्राफिक व्यवस्थापनमा उल्लेखनीय सुधार आउनेछ। सडक दुर्घटना न्यूनीकरण हुनेछ भने यात्रामा लाग्ने समय ज्यादै न्यून हुनेछ। पेट्रोलियम पदार्थको आयात व्यापक रूपमा कटौती हुनेछ। यसबाट राज्यको अर्थतन्त्रमा समेत ठूलो बदलाव आउनेछ। विक्रम सम्वत 1984 ब्रिटिस सरकारको सहयोगमा रक्सौलदेखि अम्लेखगञ्जसम्म रेलमार्ग निर्माण भएसँगै नेपालमा रेल सेवा सुरुवात भएको देखिन्छ। राणाकालीन समयमा स्थापना भएको यो सेवा विक्रम सम्वत 2022 सम्म सञ्चालन भयो। यस्तै विक्रम सम्वत 1987 जनकपुरदेखि जयनगरसम्म 29 किलोमिटर लम्बाइको रेल सेवाको विकास भएको थियो। यो सेवालाई सन् 1937 विस्तार गरी भिजलपुरासम्म पुर्याइएको थियो। त्यसपछि नेपालमा रेल सेवाको विकास र विस्तारमा कुनै योजना अगाडि सर्न सकेन। सञ्चालनमा रहेको जनकपुर जयनगर रेल सेवा समेत 2070 सालमा आएर बन्द हुन पुग्यो। पुनः नेपालले विक्रम सम्वत 2063 आएर आधुनिक रेलवे सेवा विकास अवधारणा अघि सार्यो। 2066 सरकारले रेलवे तथा मेट्रो विकास प्रोजेक्टको स्थापना गर्यो। विक्रम सम्वत 2068 आएर भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गत औपचारिक रूपमा रेल विभागको समेत स्थापना भयो। यो विभागको स्थापना पश्चात भने नेपालमा रेल सेवा सञ्चालनका लागि पूर्वाधार निर्माणको कार्य प्रारम्भ भएको छ। हाल पूर्व पश्चिम विद्युतीय रेलमार्ग योजना, केरुङ काठमाडौँ विद्युतीय रेलमार्ग योजना, वीरगञ्ज काठमाडौँ विद्युतीय रेलमार्ग योजना, काठमाडौँ उपत्यका मेट्रो रेल आयोजना, जनकपुर बर्दिवास बथनाहा विराटनगर, जलपाइगुडी काकडभिट्टा, नौतनुवा भैरहवा, नेपालगञ्ज रोडदेखि नेपालगञ्जसम्म अन्तर्राष्ट्रिय नाका जोड्ने रेलमार्ग योजना, काठमाडौँ पोखरा लुम्बिनी रेलमार्ग योजना निर्माणको प्रारम्भिक चरणमा छन्। यी आयोजनालाई नेपाल सरकारले रूपान्तरणकारी आयोजनाका रूपमा अघि सारेको छ। मेची महाकाली विद्युतीय रेलमार्ग आयोजनाको डिपिआरको कार्य सम्पन्न भई कार्यान्वयनको चरणमा छ। पूर्वको काकडभिट्टादेखि पश्चिमको गड्डाचौकीसम्म निर्माण हुने यो रेलमार्ग 946 किलोमिटर लम्बाइको हुनेछ। हाल बर्दिवासदेखि निजगढसम्मको 70 किलोमिटर क्षेत्रमा रेलमार्ग निर्माणाधीन छ। मेची महाकाली विद्युतीय रेलमार्गको विकास गर्न विभिन्न 10 खण्डमा विभाजन गरी निर्माण कार्यको प्रक्रियागत चरणहरू सुरुवात गरिएको छ। प्राय सबै खण्डको डिपिआर तयार भइसकेको छ भने डिपिआर तयार भएका खण्डमा ठेक्का व्यवस्थापनको तयारी अघि बढेको छ।
पूर्व पश्चिम विद्युतीय रेलमार्ग किन भन्ने बहस पनि सुन्न पाइन्छ। यो रेलमार्ग बनेपछि वार्षिक 15 करोड लिटर इन्धन आयात घट्नेछ। मेची महाकालीको यात्रा अवधि घटेर 7 देखि 8 घण्टामा सीमित हुनेछ। 15औं आवधिक योजना 2066-67 बाट नेपाल सरकारले पूर्व पश्चिम रेलमार्ग आयोजनालाई राष्ट्रिय गौरवको आयोजनाका रूपमा कार्यान्वयनमा ल्याई काम सुरुवात गरेको थियो। काठमाडौँदेखि केरुङ नेपालतर्फको रेलमार्गको लम्बाइ 72.20 किलोमिटरको हुनेछ। यस योजनामा 98% सुरुङ तथा ठूला पुलहरू बन्नेछन्। काठमाडौँदेखि केरुङसम्म 4 वटा रेल स्टेसन बन्नेछन्। यस योजनाको लागत 3 खर्ब लाग्ने अनुमान गरिएको छ। वीरगञ्ज काठमाडौँ विद्युतीय रेलमार्ग 135.86 किलोमिटर लम्बाइको हुनेछ। यस आयोजनाको लागत 2 खर्ब 64 अर्ब पर्नेछ। यस रेलमार्ग अन्तर्गत 41.87 किलोमिटर सुरुङ निर्माण गर्नुपर्नेछ। 41 वटा ठूला पुल बन्नेछन् भने 40 वटा कल्भर्ट बन्नेछन्। यो रेलमार्ग रक्सौल, जितपुर, निजगढ, शिखरपुर, सिस्नेरी, साथीखेल हुँदै काठमाडौँ उपत्यका जोडिनेछ। काठमाडौँ पोखरा लुम्बिनी रेलमार्गको सम्भाव्यता अध्ययन चीन सरकारबाट सम्पन्न भएको छ, जस अनुसार काठमाडौँदेखि पोखरासम्मको रेलमार्गको लम्बाइ 166.46 किलोमिटर र कुरिन्टारदेखि लुम्बिनीसम्मको रेलमार्गको लम्बाइ 157.66 किलोमिटर हुनेछ। यस आयोजनाको लागत 6 खर्ब 98 अर्ब लाग्ने अनुमान गरिएको छ। 87 किलोमिटर लम्बाइको काठमाडौँ मेट्रो रेल आयोजना सञ्चालनको प्रक्रियागत चरणमा छ। यस आयोजनाको सम्भाव्यता अध्ययन 2069 सालमा नै सम्पन्न गरिएको हो। यस आयोजना अन्तर्गत 7 दोबाटोदेखि रत्नपार्क हुँदै नारायणगोपाल चोक 12.1 किलोमिटर, कीर्तिपुर, कालीमाटी, नयाँ बानेश्वर एयरपोर्ट 15 किलोमिटर, कोटेश्वर, चाबहिल, स्वयम्भू, कोटेश्वर 28.53 किलोमिटर, स्वयम्भू दिल्ली बजार हुँदै बौद्ध 11.70 किलोमिटर र धोबीघाट, सिंहदरबार, नक्साल हुँदै गुङ्गबु 13.80 किलोमिटरको रेलमार्ग बन्नेछ। यो योजना आर्थिक वर्ष 2080-81 सम्ममा सम्पन्न गर्ने लक्ष्यसहित परिकल्पना गरिएको थियो, तर अपेक्षित रूपमा भने काम अघि बढ्न सकेको छैन। मुलुककै एकमात्र जनकपुर जयनगर रेल सेवा बन्द भएको 7 वर्षपछि अहिले आएर पुनर्जीवन पाउँदैछ। सरकारले रेलमार्गको विस्तारलाई प्राथमिकतामै राख्न थालेको छ भने बन्द भएको सेवा समेत सञ्चालनको तर्खरमा छ। नेपाल सरकारले 20 वर्षको अवधिमा 4000 किलोमिटर रेलमार्ग निर्माण गर्ने लक्ष्य लिएको छ। 946 किलोमिटरको पूर्व पश्चिम रेलमार्ग, 187 किलोमिटर लम्बाइको काठमाडौँ पोखरा आँबुखैरेनी रेलमार्ग, 216 किलोमिटर लम्बाइको केरुङ काठमाडौँ, 78 किलोमिटर काठमाडौँ उपत्यका र 5 वटा क्रस बोर्डर रेलमार्ग निर्माण छिटोभन्दा छिटो पुरा गर्ने सरकारको लक्ष्य छ। स्वदेशमै उत्पादित जलविद्युतद्वारा नेपालमा रेल सेवा सञ्चालन हुनेछ। यसबाट सामान ढुवानी तथा यात्रु ओसार पसारमा लाग्ने भाडा दर झन्डै आधा घट्नेछ। विद्युत मार्फत रेल सञ्चालन हुने भएकाले सर्वसुलभ र वातावरण मैत्री यातायात हुनेछ। काठमाडौँ उपत्यकामा मेट्रो रेल आयोजना सम्पन्न भएपछि अहिलेको यो ट्राफिक व्यवस्थापनमा उल्लेखनीय सुधार आउनेछ। सडक दुर्घटना न्यूनीकरण हुनेछ भने यात्रामा लाग्ने समय ज्यादै न्यून हुनेछ। पेट्रोलियम पदार्थको आयात व्यापक रूपमा कटौती हुनेछ। यसबाट राज्यको अर्थतन्त्रमा समेत ठूलो बदलाव आउनेछ।